भारतसँगको सहकार्य तत्काल बन्द गर्न भुटानलाई चीनको कडा चेतावनी, नभई त्यसको परिणाम भोग्न भुटान तयार हुनुपर्ने घोषणा। भारतमा नोटबन्दी हुँदा नेपालमा भएको भारू औचित्यहीन भयो। भुटानसँगको भारू सहजै सटही हुँदा पनि नेपालमा भारतको व्यवस्था। रुसी राष्ट्रपति पुटिनले दिए 36 घण्टाका लागि युद्ध विरामको आदेश। युक्रेनले भने रुसले जालसाजी गरेको भन्दै पुटिनको युद्ध विरामलाई गरियो अस्वीकार। राष्ट्रपति भण्डारीले पठाउँदै नपठाएको शुभकामना म्यानमारको सरकारी पत्रिकामा छापिएपछि नेपालभर तरङ्ग सुरु। म्यानमारले किन गर्यो त नेपालमाथि बेइमान, यसबारेको पुरा रिपोर्ट। उत्तर कोरियाले गर्यो पूर्व परराष्ट्र मन्त्रीको सफाया, तर उनलाई मृत्युदण्ड दिइसकेको जापानको दाबी। र मर्मतका लागि युरोप पठाइएको ताइवानी सैन्य उपकरण चीन पुगेपछि विश्वभर भयो हङ्गामा। ताइवानी राष्ट्रपतिले दिइन् यस्तो आदेश। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भुटानलाई भारतसँग गठबन्धन गरेको र सहकार्य गरेको भन्दै चीनले धम्की दिएको छ। भारतसँगको सहकार्यको दण्ड भुटानले बेहोर्नुपर्ने भन्दै चीनले धम्की दिएको हो। बेजिङले आफ्नो देशको लागि थिम्पूको विदेश नीति नयाँ दिल्लीको प्रभुत्व र नियन्त्रणबाट प्रभावित भएको ठानिएको रिपोर्ट गरेको छ। चीन र भुटानबीच राम्रो सम्बन्ध थियो, तर सन् 1949मा बेजिङले तिब्बतमाथि आक्रमण गरेपछि सम्बन्ध तनावग्रस्त भएको थियो। सन् 1954 र 1958को चीनको नयाँ नक्सा र 300 वर्ग माइल भुटानी क्षेत्रको अवैध कब्जाले भुटानमा चिनिया डिजाइनको आशंकालाई अझ बढाइएको भारतको इकोनोमिक टाइम्सले जनाएको छ। त्यस अवधिमा भारतले भुटानमा आफ्नो सैन्य तालिम टोली IMTR-80 तैनाथ गरेर भुटानी सुरक्षा बललाई सन् 1961मा तालिम दिएर सहयोग गरेको थियो। त्यस बेलादेखि नै भारतले भुटानमाथि नियन्त्रण कायम राखेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2016 नोभेम्बर 8 तारिखमा अप्रत्याशित रूपमा 500 र 1000 रुपैयाँको भारतीय नोटमा प्रतिबन्धको घोषणा गरे। मोदीको यो निर्णयसँगै कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा यस विरुद्ध रिट दर्ता गराए। अदालतले 58 वटा रिटमाथि सुनवाई गर्दै सोमबार नोटबन्दीको पक्षमा फैसला सुनायो। उक्त फैसलाले नेपालमा रहेको भारतीय रुपैयाँ उपयोगविहीन भएको छ। नेपालको ब्याङ्किङ प्रणालीमा प्रतिबन्धित 500 र 1000 को नोट कुल 8 करोड 10 लाख भारतीय रुपैयाँ रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क रहेको छ। राष्ट्र ब्याङ्कसँग रहेको यो नोट के हुने हो भन्ने अन्यल बढेको छ। नोटबन्दीको फैसला गरेसँगै नेपालले नोट सटहीका लागि विभिन्न प्रयास गर्दा पनि भारतले व्यवस्था गर्दै आएको छ। त्यसो त कतारी रियल चौथो संस्करणको नोट नचल्ने भएपछि 2021 सालमा करिब 35 मिलियन कतारी रियल नेपालले सहजै सटही गरेको थियो। तसर्थ भारतले गरेको फैसला नोटबन्दीको भएको भए पनि सो रकम सटही गर्न भारतको कर्तव्य रहेको राष्ट्र ब्याङ्कले बताएको छ। 500 र 1000 को नोट नचल्ने फैसला भएपछि भुटानमा रहेको भारू नोट भने भारतले सहजै सटही गरिदिएको थियो। तर नेपालको पहललाई भारतले हालसम्म व्यवस्था गर्दा कतै नेपालमा रहेको 8 करोड भारू नोट खोस्टो बन्ने त होइन, शङ्का उत्पन्न भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 36 घण्टाका लागि युद्ध विरामको आदेश दिएका छन्। युक्रेनमा क्रिसमस मनाउने दिन उनले युद्ध विरामको आदेश दिएका हुन्। उनको आदेशसँगै दुई देशबीच जनवरी 6 देखि 7 सम्म युद्ध हुने छैन। पुटिनले रुसी रक्षा मन्त्रीलाई युक्रेनमा स्थानीय समयअनुसार शुक्रबार मध्यरातदेखि शनिबार मध्यरात अर्थोडक्स क्रिस्चियन क्रिसमसको साथमा युद्ध विराम लागू गर्न निर्देशन दिएका हुन्। अर्थोडक्स क्रिसमस जुलियन क्यालेन्डर अनुसार जनवरी 7 मा मनाइन्छ। यता युद्ध विरामबारे युक्रेनबाट कुनै प्रतिक्रिया आएको छैन, जसले बिहिबार रुसी अर्थोडक्स चर्चको प्रमुखको आह्वानलाई निन्दनीय जाल भन्दै युद्ध विरामलाई अस्वीकार गरेको थियो। सैनिक शासन चलिरहेको म्यानमारको एउटा दैनिक पत्रिकामा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा प्रेषित नै नभएको शुभकामना सन्देश प्रकाशित भएको छ। म्यानमारको सरकार पक्षीय दैनिक पत्रिका म्यानमा अलिनोमा बुधबार म्यानमारको 75औं स्वतन्त्रता दिवसको अवसरमा भनेर शुभकामना सन्देश प्रकाशित भएको हो। म्यानमारको सञ्चार मन्त्रालयले प्रकाशित गर्ने म्यानमा अलिनो पत्रिकामा नेपालका राष्ट्रपति भण्डारीसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत नाममा शुभकामना सन्देश प्रकाशित गरिएको छ। शुभकामना सन्देशमा त्यहाँका सैन्य नेता जनरल मिन आङ रिलाइङको स्वास्थ्य लाभको कामना समेत गरिएको उल्लेख रहेको छ।
उक्त पत्रिकामा प्रकाशित समाचारमा उल्लेख गरिएको छ, म्यानमारको 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा प्रिय मित्र जनरल मिन आङ रिलाइङ शहीद र म्यानमारको सम्पूर्ण जनतालाई स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रिय मित्रलाई सुस्वास्थ्यको कामना सहित म्यानमारका सम्पूर्ण जनताको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। म्यानमा अलिनो दैनिक पत्रिका म्यानमारको सेनाको मुखपत्र हो। त्यहाँका अन्य सबै प्रेसमाथि सैनिक सरकारले प्रतिबन्ध लगाएको छ। उक्त पत्रिकामा नेपालसँगै रसिया र कम्बोडियाको सरकारको पनि शुभकामना सन्देश प्रकाशित गरिएको छ। यसरी प्रकाशित भएको शुभकामना सन्देशमा जनरल मिन आङ रिलाइङलाई समेत सम्बोधन गरेपछि नेपाल सरकारले त्यहाँको सैनिक सरकारलाई समर्थन गरेको सन्देश प्रभाव भएको छ। प्रजातन्त्रवादी नेत्री सुकीलाई नजरबन्दमा राखेर शासन चलाइरहेको सैनिक सरकारको कदमलाई अहिलेसम्म धेरै मुलुकले समर्थन गरेका छैनन्। राष्ट्रपति कार्यालय शीतल निवासले भने नेपालबाट यस्तो कुनै प्रकारको सन्देश म्यानमार नपठाएको बताएको छ। राष्ट्रपतिका सञ्चार सल्लाहकार टीका ढकालले राष्ट्रपति भण्डारी मार्फत त्यस्तो कुनै पनि सन्देश नपठाइएको बताएका छन्। राष्ट्रपति कार्यालयले त्यस्तो प्रकारको कुनै पनि सन्देश म्यानमारको सरकारलाई पठाइएको छैन। उनले भने म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई त्यहाँको सैनिक सरकारले 2021 फेब्रुअरीदेखि नजरबन्दमा राखेको छ। त्यसको विश्वभरबाट विरोध भइरहेको छ। नोबल पुरस्कार विजेता 77 वर्षीय सुकीले आफ्नो जीवनको लामो समय राजधानी नेपिडो स्थित घरमा नजरबन्दमा बिताएकी छन्। गएको शुक्रबार मात्रै म्यानमारको सैन्य अदालतले उनलाई थप 7 वर्ष जेल सजाय सुनाएको छ। सैन्य अदालतले उनको सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको भन्दै उनलाई भ्रष्टाचारमा दोषी ठहर गरेको हो। यससँगै उनको कुल जेल सजाय 33 वर्ष पुगेको छ। उनलाई यसअघि नै कोभिडको नियम पालना नगरेको लगायतका 14 आरोपमा दोषी ठहर गरेर सजाय सुनाइएको थियो। उनीमाथि सैनिक सरकारले लगाएका 19 वटा आरोपमाथि 18 महिना लामो अनुसन्धान र सुनवाई चलेको थियो। संयुक्त राष्ट्रसङ्घले गत साता मात्र सुकीलाई रिहा गर्न आग्रह गरेको थियो। उत्तर कोरियाले पूर्व परराष्ट्र मन्त्री री योङ होको सफाया गरेको दक्षिण कोरियाको गुप्तचर निकायले बिहिबार पुष्टि गरेको छ। तर उनलाई मृत्युदण्ड दिएको हो कि बेपत्ता बनाइएको हो भन्ने स्पष्ट छैन। जापानी पत्रिका योमिउरी शिम्बुनले रीलाई पोहोर साल मृत्युदण्ड दिएको भनी बुधबार खबर दिएको थियो। उसले अनेकौं अज्ञात स्रोतलाई उद्धृत गर्दै खबर दिएको हो। रीलाई सन् 2016मा उत्तरको परराष्ट्र मन्त्री बनाइएको थियो। उनले सन् 2018 र 2019मा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन तथा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको शिखर बैठकमा भएका सम्झौतामा प्रमुख भूमिका खेलेका थिए। तर ती बैठकहरू निष्कर्षविहीन रहेका छन्। उनले सन् 2020मा मन्त्री पदबाट राजीनामा दिएका थिए। उत्तरका 5 वटा ड्रोनहरू हालैको समयमा दक्षिण कोरिया प्रवेश गर्दा सियोल स्थित राष्ट्रपति कार्यालयको तस्बिर खिचेको हुन सक्ने सम्भावनालाई आफूले खारेज नगर्ने पनि गुप्तचर निकायले जनाएको छ। ताइवानी सेनाले प्रयोग गर्ने क्षेपास्त्रहरू मध्येमा कम्तीमा एउटाको एक उपकरण मर्मतका लागि चीनमा पठाइएको थाहा भएपछि ताइवानमा बृहत राष्ट्रिय सुरक्षाका लागि व्यापक आवाज उठ्न थालेको छ। वास्तवमा ताइवानको युद्धपोत क्षेपास्त्र भेदक स्युङ फेङ 3 को प्रक्षेपण कार्यक्रममा प्रयोग गरिने एउटा अप्टिकल उपकरण मर्मतका लागि युरोप स्थित यसको उत्पादन केन्द्रमा पठाइएको थियो। तर ताइवानी सञ्चार माध्यमका अनुसार सो उपकरणलाई पूर्वी चीनको सान्डोङ प्रान्तबाट ताइवान फर्काइएको बीबीसीले लेखेको छ। गत वर्ष चीनले टापु राष्ट्र ताइवान वरपर आफ्नो सैनिक गतिविधि तीव्र गरेको थियो। चीनले सधैँ र ताइवानलाई आफ्नै भूभाग भएको दाबी गर्दै आएको छ। साथै चीनले आवश्यक परेमा सैनिक बल प्रयोग गरेर भए पनि ताइवानलाई एकीकरण गरिने पनि बताउँदै आएको छ। तर ताइवानले भने आफूलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको रूपमा हेर्ने गरेको छ। यसैगरी ताइवानी राष्ट्रपति साई इङ वेनले बेजिङबाट हुन सक्ने सम्भावित आक्रमणलाई मध्यनजर राख्दै प्रतिरक्षा स्थितिलाई सुदृढ बनाउन नयाँ योजनाहरू घोषणा गरेकी छन्। यस अन्तर्गत ताइवानी जनतालाई 4 महिनाबाट बढाएर 1 वर्ष लामो अनिवार्य सैनिक तालिम पनि घोषणा गरिएको छ। एक विज्ञप्ति मार्फत ताइवानी मिसाइल विकासकर्ता राष्ट्रिय चुङसान विज्ञान तथा प्रविधि प्रतिष्ठानले जनाएको छ। ताइवानी सेनालाई क्षेपास्त्र उपलब्ध गराउने स्विजरल्यान्डको एउटा कम्पनीलाई त्यो बिग्रेको उपकरण पठाइएको थियो। तर त्यो उपकरण चिनिया सहर किङदाओ स्थित कम्पनीको एसिया मर्मत केन्द्रमा मर्मतका लागि पठाइएको रहेछ। तर युरोप पठाइनु अघि यसको मेमोरी कार्ड झिकिएको थियो। फर्काइएपछि पनि सूचना चुहा ओट हुन सक्ने सम्भावनाबारे कुनै चिन्ता छैन।
यसैबीच ताइवानको प्रतिरक्षा सुरक्षा अनुसन्धान प्रतिष्ठानका डाक्टर सुतजु युनले अप्टिकल उपकरणहरू क्षेप्यास्त्रका प्रत्येक भाग नभएको तर ताइवान थप सतर्क रहनुपर्ने बताएका छन्।